स्वायंभुवस्येह गुरो वंशोऽयं विचरात्रुतः यत्र विश्वसृजां सर्गो मनुन्नन्यान् वदस्वन। समुपस्थित भगवत चरणारविंदानुरागी समस्त श्रोतृवृंद, श्रीमद् भागवत महापुराण को सप्ताह क्रम में आज हमारे प्रारंभ को चतुर्थ दिवस हो। विरक्त शिरोमणि व्यासपुत्र सुखदेव स्वामी यो पावन ग्रंथ को प्रवक्ता वैवक्षिंज बने वहाँ का प्रधान श्रोता कुरुवंशी महाराज परीक्षित हुनुहुन्छ। दोस्रो संवाद नैमिषारण्य क्षेत्र में शुद्ध पौराणिक मुनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनुहुन्छ। सोही प्रसंग यहाँ प्रस्तुत छ। श्रीमद् भागवत अष्टम स्कंद में जम्मा 24 अध्याय छन्। यहाँ मन्वन्तर को वर्णन गरिन्छ। 14 मन्वन्तर में भगवान को के अवतार भयो, भगवान ने के लीला गरी बक्सियो, सप्तर्षिहरू को भए, इंद्र को भए, देवता को भए आदि का प्रसंगहरू र गजेन्द्र मोक्ष, समुद्र मंथन, अमृत प्राप्ति, देवासुर संग्राम, देवताहरूको विजय, भगवान को वामन अवतार एवं मत्स्य अवतार आदि का पावन प्रसंगहरू यहाँ छन्। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव स्वयंभू मनुको वंशदा हजुरले विस्तार पूर्वक वर्णन गरी बक्सियो। अरू मनुहरू को भए, कुन मन्वन्तरमा भगवानले के लीला गरी बक्सियो, कस्ता अवतार भए आज्ञा गरी बक्सोस् भन्दा सुखदेव स्वामीले भन्नुभयो, राजन पहिला मनु हुनुभयो स्वयंभू, ब्रह्माजी का पुत्र। स्वयंभू मनुले एक समय ठुलो तपस्या गर्नुभयो। उपनिषद मंत्र को पाठ गर्दै येन चेतयते विश्वम विश्वम चेतयते नयम यो जागर्ति शयानिस्मिन् नायं तं वेद वेदसः। जसले जुन परमात्माले यो सम्पूर्ण विश्वलाई अथवा विश्वका प्राणीलाई चेतनशील बनाइबक्सेको छ, विश्वको प्राणी परमात्माले चेतनशील बनाउन सक्दैन। विश्वको प्राणी मोह निद्रामा शयन गरेका बेला परमात्मा निरन्तर जागा बक्सिन्छ। विश्वको प्राणी परमात्मालाई जान्न समर्थ हुँदैन हर कोही, परन्तु परमात्मा सम्पूर्ण जीवको स्वरूप स्वभावलाई जानी बक्सिन्छ। आत्मा वाचमिदं विश्वम यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधक् कस्यचित् धनम्। परमात्माले यो ब्रह्माण्ड व्याप्त छ, जे जति छ त्यस कारण यो परमात्माकै हो। यो त्यागपूर्वक भोग गर, मेरो भन्ने भाव नराख। किन जन्म लिएर आउँदा लिएर आइएको थिएन विश्वको सम्पदा, जाँदा लिएर जाइँदैन, यो संसारको नियमै हो। त्यसकारण यहाँ हुन्जेल न्यायपूर्वक उपभोग गर। यम न पश्यति पश्यन्तम, परमात्माले एकैपल्ट सम्पूर्ण जगतको प्राणीलाई देखिबक्सेको छ। जगतको प्राणी हर कोही उहाँलाई देख्न सक्दैन। ब्रह्माण्डको वैभवलाई देखेर, सम्पदालाई देखेर पनि परमात्माको चित्त वशीभूत हुँदैन। प्राणीका आधार ज्ञान स्वरूप परमात्माको शरणागति ग्रहण गर। नैष्याद्यन्तो मध्यम छ, परमात्माको आदि पनि छैन, मध्य पनि छैन, अन्त्य पनि छैन। जगतमा ओतप्रोत भइबक्सिन्छ। त्यस्ता परमात्माको चिन्तन गर। यसरी उपनिषदका मन्त्र पाठ गर्दै गर्दा दानवहरूले उहाँलाई आक्रमण गरे। भगवान यज्ञावतारले तिनको वध गरेर मनु महाराजको रक्षा गरिबक्सियो। दोस्रा मनु सरस्वती हुनुभयो। यहाँ भगवानले विभो अवतार लिएर 88,000 ऋषिहरूलाई शिक्षा गरिबक्सियो। तेस्रा मनु हुनुभयो उत्तम। यहाँ भगवानले सत्यसेन अवतार लिएर दानवहरूको वध गरिबक्सियो। चौथा मनु हुनुभयो तामस। यस मन्वन्तरमा
भगवानले हरि अवतार धारण गरेर गजेन्द्रले ग्रहले पक्रेका गजेन्द्रलाई मोक्ष गरी बक्सियो। राजा पर्खीले जिज्ञासा गर्नुभयो, गुरुदेव गजेन्द्र को थिए, ग्राह को थिए, कसरी ग्रास गरेर भगवानले उद्धार गरी बक्स्यो, आज्ञा गरी बक्स्योस् भन्दा सुखदेव स्वामीले आज्ञा गरी बक्स्यो, राजन क्षीर सागरका बीचमा एउटा त्रिकुट पर्वत थियो। जस्तै हामीले भेट्ने छ्यारा सागर हो खारा पानी, अर्को सागर चाहिँ क्षीर दुधको स्वाद भएको सागर। त्यसका बीचमा सुमेरु पर्वत, त्रिकुट पर्वत, तलतिरबाट एउटै माथि गएर 3टा शिखर भएको, अनि एउटा शिखरमा सुन, एउटामा चाँदी, एउटामा लोहा फलाम भएको। यसका वरिपरि धेरै धेरै पर्वतहरू, वृक्ष, लतापत्ता, पक्षीहरू, तलाउहरू, जहाँ आएर देवताहरू पनि भ्रमण गर्थे। प्रकृतिको अत्यन्तै राम्रो चित्रण गरिएको छ यो पर्वतको महाराज। वृक्षहरूका सुन्दर सुन्दर नाम लिएका छन्। यहाँ गर्मीको दिन थियो, ग्रीष्म ऋतु, त्यहाँ अनेक जनावरहरूमध्ये एउटा डरलाग्दो हात्ती बस्थ्यो। एक दिन पानीको खोजीमा हात्ती निक्लियो। जाँदै लाँदै एउटा तलाउमा सुन्दर जल भेट्यो। हात्तीले प्रवेश गरेर जलमा स्नान गर्यो। स्वर्णका फोहराले परिवारलाई पनि सिञ्चन गरायो। दैवका प्रेरणाले प्रेरित भएको एउटा गोहीले आएर उसको अगाडिको खुट्टो खाप्पै टोक्यो। गोहीको मुख अत्यन्त लामो हुन्छ, 2 हात लामो। हात्तीले बाहिर बल गरे, गोहीले भित्र बल गरे। आखिर हात्ती असफल हुँदै गए, गोही सफल हुँदै गए। किनभने जलजन्तुको बल जलमा बढ्छ, स्थलजन्तुको बल जलमा घट्छ। हात्ती स्थलजन्तु हुन्, गोही जलजन्तु हुन्। फेरि हात्तीका खुट्टाबाट गोहीले खुन्नी पिराखेका थियो। यसै पनि हात्ती कमजोर हुँदै थिए। बाहिरबाट अरू हत्तीनीहरूले तान्न निकै प्रयास गरे, सकेनन्। लामो युद्ध भयो। अब हात्तीको मनले हार खाएर हात्तीले भगवानको पुकार गरे। पूर्वजनका संस्कारित व्यक्ति थिए नि, उनलाई भगवानको याद आयो। उनले भगवानसँग पुकार गरे, ओम नमो भगवते तस्मै अजैतचिदात्मकं पुरुषाय बीजाय परेशाय विधिमहि। ओमकार स्वरूप हुनुभएको षडैश्वर सम्पन्न आदि पुरुष भगवान श्रीहरिलाई नमः मेरो अभिवादन छ। जसबाट ब्रह्माण्ड सृष्टि हुन्छ, जसका आधारमा टिकेको छ, जसले यसको बस्ने खाने व्यवस्था गरिबक्सेको छ, यस्ता प्रभुलाई मेरो बारम्बार अभिवादन। आफ्ना भित्र रहेको विश्वलाई मायाद्वारा रचना गरेर आफू आएर यसमा साक्षी भएर बसिबक्सिन्छ। यस्ता भगवानलाई मेरो अभिवादन। दिदृक्षभो यस्य पदं सुमङ्गलं विमुक्तसङ्गा मुनयः सुसाधवः चरन्ति लोकप्रथमं प्रणम्हने भूतासुरितस्तमे गतिः। जुन प्रभुको दिव्य दर्शनका लागि, मङ्गल विग्रहको दर्शनका लागि साधुजनहरू, सन्तजनहरू एकाग्र तपस्या गर्दछन्। जो सम्पूर्ण प्राणीका हितकारीका महात्माहरू, यस्ता प्रभुले मेरो कल्याण गरिबक्स्यो। न विद्यते यस्य जन्म कर्मवा। वहाँ परमात्माको यही नाम हो, यही गुण हो, यही कर्म हो भन्ने जो सीमाना छैन। अनन्त गुणगणनामा राशि भइबक्सिन्छ। ए तथा लोकाभ्य सम्भवाय। त्यसो भएर पनि लोक कल्याणका लागि, उत्पत्ति पालन संहारका लागि आफ्नै मायाद्वारा संसारमा आइबक्सिन्छ। उनै प्रभुलाई मेरो बारम्बार अभिवादन। नमो नमस्ते खिल कारणाय निष्कारणाय द्वैतकारणाय सर्वागमनाय महारणवाय नमो बपरगाय परायणाय। जस्ता प्रकारले कुमारले माटो, पानी, चक्र, चिबर, दण्डद्वारा गागर बनाउँछ।
ती साधना बिना उसले गाग्रो बन्न सक्दैन। परन्तु परमात्मालाई ती कुनै साधन बिना नै ब्रह्माण्ड गाग्रो बनाइबक्सिन्छ। सम्पूर्ण ब्रह्माण्डको कारण परमात्मा हो, उहाँको कारण कोही पनि छैन, स्वयम्भू भगवान हो। उस्ता प्रभुलाई मेरो बारम्बार अभिवादन। माद्रिक प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमोलयाय स्वंसेन सर्वतन मनसी प्रतीत प्रत्येक दिशे भगवते प्रियते नमस्ते। म जस्ता पशुका पासाका फन्दामा परेका दुखीजनलाई उद्धार गर्नमा सर्वोपरि हुनुभएको, प्रत्येक प्राणीका घटघटमा विराजन हुनुभएको यस्ता षडेश्वरी सम्पन्नलाई भगवानलाई मेरो अभिवादन। आत्मा प्रजाप्त क्रियमित्य जनि सुशक्तिर दुष्प्रापणाय गुणसंग विवर्जिताय मुक्तात्मवि हृदय परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। शरीर, संतान, माता पिता, धन दौलत, संसारको वैभव मा मात्र सीमित बुद्धि भएका यस्ता व्यक्तिले परमात्मा कुन स्थानमा रहिबक्सिन्छ यो थाहा पाउन नसकिने। परन्तु जीवन मुक्त अवस्थामा गएका सज्जन व्यक्तिले हृदयमा प्राप्त गर्न सकिने यस्ता परमात्मालाई मेरो बारम्बार अभिवादन। सबै न देवा स्वर मर्द तीर्यं न स्त्री न षण्डो न पुमान न जन्तु नायं गुणो सुकर मनसन्न चासन निषेध शेषो जय दादशेष। परमात्मा के हो त, कस्तो हो त भन्दा देवता पनि होइन, दानव पनि होइन, पशु पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन, नपुंसक पनि होइन, गुण कर्म काल केही पनि होइन। के हो त? निषेध शेष, त्यहाँभन्दा पर रहेको आनन्द अवस्था, आनन्द स्वरूप परमात्माको हो। प्रभु यस्तै कष्ट मात्र प्राप्त भइरहन्छ भने बरुमा बाँच्न चाहन्न। अन्यथा मलाई अनायास यहाँबाट यो गोहीका दुःखबाट पार गराइबक्सियोस्। एवं गजेन्द्र बम्बपरिणत निर्विशेषम ब्रह्मादयो विविध लिङ्ग विधाभिमान। गजेन्द्रले कसैको नाम लिएर पुकार गरेनन्। वज्र बोक्ने इन्द्र, त्रिशूलधारी शिव, कमण्डलवाला ब्रह्मा, पासवाला वरुण, त्रिशूलवाला शिव अथवा दण्डवाला यम कसैको नाम लिएनन्, केवल महत्त्व पुकार गरे। तत्राखिलाम रमयो हरिनाभिलाषितो। सम्पूर्ण देवतामय ब्रह्माण्डमय भगवान श्री हरि भएकाले गरुडमा चढेर भगवानमाथि सवारी भयो। गजेन्द्रले तलैबाट दर्शन प्राप्त गरे भक्तवत्सल भगवानको। दिव्य भगवानको दर्शन पाए। रिक्त हस्तम न पश्येत राजानम दैवतम गुरुम। गुरु राजा देवताका नजिकै रिक्त हातले जान हुँदैन। म के अर्पण गर्यो भगवानलाई? उदक्षिप्य सम्बुजकरम गिरमा कृष्णान नारायणाखिल गुरु भगवान नमस्ते। कमलको फूल उठाएर सुँडले भगवानलाई अर्पण गर्दै हे नारायण, हे अखिल गुरु ते नमः, हे प्रभु मलाई म हजुरलाई कोटि कोटि प्रणाम गर्दछु। जब गजेन्द्रले पुकार गरे भगवानले हात्तीका सुँडमा समातेर माथि उचाली बक्सियो। गोही झुन्डिएर आए। कारण गोहीको पनि भगवानले उद्धार गर्नु थियो। सुदर्शन चक्र प्रहार गरी बक्सियो। गोहीको शिरछेदन भयो। गोही पनि मुक्त भए, हात्ती पनि मुक्त भए। को थिए पूर्व जन्मका हात्ती भन्दा? पाण्डु देशका इन्द्रद्युम्न राजा थिए। एक समय भगवानको पूजन गर्दै थिए। अगस्त्य ऋषि आउनुभयो। उठेर स्वागत सम्मान गर्नु पर्थ्यो। राजाले भने म अहिले भगवानको सेवामा लागेको छु, पर्खदै गर्नु। बाहिरै उभ्याइदिए घन्टौँ। बल्ल अन्तिममा बाहिर आए। महात्माले भन्नुभयो तँलाई पूजाको ठुलो अहङ्कार रहेछ, कोही अतिथि आउँदा पनि याद गर्दो रहेनछस्, हात्तीको जस्तो ढिट बुद्धि भएको रहेछस्, तैँले मरेर हात्ती नै हुनु परोस् भन्नुभयो। के गरी मुक्त हुन्छ त प्रभु भन्दा तँलाई गोहीले टोकेपछि भगवानको पुकारा गर्नेछस्,
तब भगवानले छुटाउनु नै छ। आज गयो उनले भगवान गोहीले टोके पुकारा गरे, भगवानले छुटाई बक्सियो। उता गोही को थिए भन्दा हुहु नाम गरेका गन्धर्व थिए। देवदर्शी जलमा स्नान गर्न प्रवेश गर्नुभएको थियो। लुकेर भित्र गएछ र पानीमा भित्रबाट पाउ समातेर महात्माको तानेछ भित्र। लौ मार्यो मलाई गोहीले समात्यो भन्दै भन्दै आत्तिएर बाहिर निक्लिनु हो। हाँस्दै गन्धर्व बाहिर आयो। तैँले पक्रेको थिइस् भनेको हो, के गरेको? मजा गरेको। ल मजै गरिस्, गोही नै होइजा मरेर गोही जस्तो काम गरिस् भन्नुभयो। महाराज के गरी मुक्ति पाउँछु भन्दा तैँले हात्तीलाई टोक्नेछस्, हात्तीले भगवानलाई पुकारा गर्नेछ। अनि भगवानले आएर तेरो शिर छेदन गरेर तेरो उद्धार गरिदिनु हुनेछ भन्नुभयो। आज त्यो पनि सफल भयो। भगवानले भनिबक्सियो गरुडलाई, गरुड जसले यो गजेन्द्रले गरेको गजेन्द्र मोक्ष बिहान उठेर पाठ गर्छ भने नराम्रो स्वप्न देख्यो र यो गजेन्द्र मोक्ष पाठ गर्यो भने राम्रो फल हुन्छ। राम्रो स्वप्न देख्यो भने अझ मूल्यवान हुन्छ। सबभन्दा विशेष त केही पनि प्राणान्त अवस्थामा भक्तले मलाई सम्झिन सक्दैन। निरन्तर गजेन्द्र मोक्ष पाठ गरेको छ भने अन्तिममा उसलाई सम्झेर ददामी विमलाम मतिम, निर्मल बुद्धि दिएर मेरो धाम लान्छु। यसरी भगवानले वचन बनिबक्सु गरुडजीलाई। वास्तवमा गजेन्द्र मोक्ष अहिले पनि भइराखेको छ। यो संसार नै क्षीरसागर हो। आती भनेको विषय जीवात्मा हो। पानीको खोजी भनेको विषयको खोजी हो। पानीमा डुबुल्की लगाउनु भनेको विषयमा डुबुल्की लगाउनु हो। बालबच्चा पुत्र परिवार उस्तै हुन्। गोही भनेको काल हो, पक्रिन्छ गोहीले। यो घटना त हामीमा भइराखेको छ। हाम्रो मन्दिरपी हात्ती पनि छँदैछ, विषयरूपी पानी खोजेकै छ, बालबच्चा पुत्र परिवार छँदैछन्। हामीलाई गोहीले समेट्न सकेको छ। काल रूपी गोहीले समातिसकेको छ, निल्दैछ हामीलाई। 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष 50 वर्ष 60 70 वर्ष खोरो खोरो कालले निल्दैछ हामीलाई। बाँकी के छ त भन्दा एउटै बाँकी छ। गजेन्द्रले भगवानको पुकारा गरे, हामीले भगवानको निरन्तर चिन्तन गर्न बाँकी छ। अरू घटना यहाँ भइरहेको छ। यो ठुलो महिमा छ। भगवत भक्ति प्राप्तिका लागि श्रीमद् भागवतको 8औं स्कन्धको 3रो अध्याय गजेन्द्र मोक्ष रामबाण हो। शक्ति प्राप्तिका लागि 6ठ स्कन्ध श्रीमद् भागवतको 8औं अध्याय नारायण कवच अमोघ हो। शक्तिका लागि भक्तिका लागि गजेन्द्र मोक्ष। यस प्रकारले गजेन्द्र मोक्षको पावन प्रसंग पठन गरियो। अगाडि महाराज 5औं मन्वन्तरमा रैवत नाम